त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अर्ली इलेक्सन दलहरूका आफ्नै तर्क। संविधानविद भन्छन् संविधानमा व्यवस्था रही छैन। स्थानीय तहभन्दा पहिले संसदको निर्वाचन गर्दा प्रचण्डलाई हुने 3 यस्ता फाइदा छन्, त्यसैले त प्रचण्ड संसदको निर्वाचन गर्न चाहन्छन्। प्रधानमन्त्रीसँग अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको संयुक्त भेटवार्ता। सत्ता गठबन्धनको बैठक आज दिउँसोको लागि बोलाइयो। वैशाखभित्र स्थानीय तहको चुनाव नहुँदा संविधान उल्लङ्घन हुन्छ, नेकपा एमाले नेता विष्णु रिमाल। राष्ट्रिय सभा निर्वाचनमा एमाले र लोकसभाबीच चुनावी एकता। आफू हार्ने डरले प्रचण्डले स्थानीयको चुनाव वैशाखबाट सारेर मङ्सिरमा पुर्याउन थालेपछि एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली फायर सडकमा उत्रिने चेतावनी। गठबन्धनको यस्तो रणनीति, स्थानीय तह रोकेर प्रतिनिधि सभाको चुनाव जुन असंवैधानिक छ। एकाएक सर्वोच्चले भन्यो असंवैधानिक काम कुनै पनि हालतमा नगर्नु। र आज बस्ने भनेको सत्ता गठबन्धनको बैठकले चुनावको घोषणा नगरे नेकपा एमाले सडकमा मान्छे उतार्ने चेतावनी। के अब वैशाखमा स्थानीयको चुनाव रोकिएला त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपाली राजनीतिमा चुनावको कुराले तरङ्ग ल्याएको छ। स्थानीय तहको निर्वाचनलाई गठबन्धनको सरकारले टार्न खोजिरहेको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ? दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्तारूढ गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। उक्त प्रस्तावपछि प्रतिनिधि सभा भङ्गको विषय फेरि बहसमा आएको छ। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुष 5 गते संसद विघटन गर्दा अन्य दलले त्यसलाई प्रतिगमन भन्दै सडक तताएका थिए। पुष 4 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी थिइन्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोकेपछि सडक तातेको थियो। न्यायालय तात्यो, अन्ततः सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताइदियो। केपी शर्मा ओलीकी सरकारले फेरि दोस्रो पटक प्रतिनिधि सभा पनि विघटन गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक संसद विघटन गर्दै फेरि मध्यावधि निर्वाचनको मिति समेत घोषणा गरिन्। पछिल्लो समयमा नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग पैदा भएको छ। प्रचण्डको प्रस्ताव संविधान विपरीत रहेको संविधानविदहरूले बताउन थालेका छन्। दर्शकबिन त्यसैगरी पूर्व मन्त्री एवं नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई शून्यतामा शक्ति आर्जनको सपना नदेख्न चेतावनी दिएका छन्। शुक्रबार ट्विटरमा एक ट्विट गर्दै उनले प्रचण्ड संसारभर नै बुलेटबाट उदाएका उग्र वामपन्थीले भोगेरै छाड्ने दक्षिणपन्थी विसर्जनवादी यात्राको सकसपूर्ण तर अन्तिम खुड्किलोमा रहेको समेत बताएका छन्। बास्कोटाले प्रचण्डले जनतामा नभई विदेशीमा भर परेको, सिद्धान्त र सङ्गठनमा नभई गठबन्धन र षड्यन्त्रमा जोड दिएको समेत आरोप लगाएका छन्। उनले लेखेका छन्, संसारभर नै बुलेटबाट उदाएका उग्र वामपन्थीले भोगेरै छोड्ने दक्षिणपन्थी विसर्जनवादी यात्राको सकसपूर्ण तर अन्तिम खुड्किलोमा छन् प्रचण्ड। जनतामा होइन विदेशी भर, सिद्धान्त र सङ्गठनमा होइन गठबन्धन र षड्यन्त्रमा जोड। यस्तो भएपछि हरेक बुलेट ब्यालेटसँग भाग्छ। शून्यतामा शक्ति आर्जनको सपना नदेखे हुन्छ। आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ। स्थानीय तहको निर्वाचन कुनै हालतमा छल्न पाइँदैन। यो असंवैधानिक कदम हो।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच हिजो साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ उनीहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनले आगामी राष्ट्रिय सभाको निर्वाचन, स्थानीय तह तथा सङ्घीय र प्रदेश तहको निर्वाचनका बारेमा छलफल भएको बताएका हुन्। उनका अनुसार निर्वाचनबारे छलफल गर्नका लागि प्रधानमन्त्री देउबा, माओवादीका अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच शुक्रबार आज अपराह्न 4 बजे सत्तारूढ गठबन्धन दलको बैठक बोलाउने सहमति भएको छ। त्यसैगरी स्थानीय तहको चुनाव टार्न खोजेको आरोप लागिरहेका बेला सरकारको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। राष्ट्रिय राजनीति आफ्नो वरिपरि घुमिरहोस् भन्ने चाहना राख्ने प्रचण्डको यो प्रस्तावले तरङ्ग त ल्याएको छ, तर टिट फर ट्यागको शैलीमा आएकाले प्रचण्डको प्रस्तावलाई सत्तारूढ र विपक्षी दलका नेताहरूले गम्भीर रूपमा लिएका छैनन्। प्रमुख विपक्षी नेकपा एमालेका एक पदाधिकारी भन्छन्, सरकारले घोषणा गरे नेकपा एमाले निर्वाचन इन्कार गर्दैन, तर त्यो प्रचण्डको धम्की मात्रै हो। तर गठबन्धनका शीर्ष नेताहरूले अर्ली इलेक्सनबारे कानुन व्यवसायीहरूसँग पनि छलफल गरेका छन्। खास गरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कानुन व्यवसायीहरूसँग छुट्टा छुट्टै छलफल गरिरहेका हुन्। छलफलमा 2वटा सुझाव प्रस्तुत भएका छन्। पहिलो, राजनीतिक वातावरण तयार पार्ने। यस्तो सुझाव दिने कानुन व्यवसायीहरूले स्थानीय चुनावभन्दा अगाडि आम चुनाव गर्न पहिले सत्ता गठबन्धनमा सहमति खोज्न सुझाव दिएका छन्। त्यसपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई मनाउने। एमाले आफै वर्तमान संसदले काम गर्न सक्दैन भनेर हिँडिरहेकाले सत्तारूढ गठबन्धनमा सहमति भए राजनीतिक वातावरण बन्ने उनीहरूको तर्क रहेको छ। दोस्रो, प्रतिनिधि सभाबाट प्रस्ताव पास गर्ने। राजनीतिक वातावरण बनेपछि प्रतिनिधि सभाको 2/3 बहुमतले अर्ली इलेक्सनको पक्षमा प्रस्ताव पारित गर्ने हो भने कानुनी अडचन नआउन सक्ने तर्क देउबा र प्रचण्डले भेटेका कानुन व्यवसायीहरूले बताएका छन्। बेलायतमा संसदले आफै विघटन हुन चाहेको खण्डमा कानुन सम्मत हुने व्यवस्था छ। नेपालमा यस्तो कुनै पनि संवैधानिक व्यवस्था छैन। दर्शकबिन त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुन पुग्छ भने त्यो असंवैधानिक हुने बताएका छन्। हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत नेता थापाले सो कुरा बताएका हुन्। उनले स्थानीय तहको निर्वाचन पहिले प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेको बेला नेता थापाले यस्तो कुरा उठाएका हुन्। उनले लेखेका छन्, हामीले बनाएको संविधानले स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको कल्पना नै गरेको छैन। अन्तर्स्नातक मार्फत कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुन पुग्छ भने त्यो असंवैधानिक नै हुन्छ। काङ्ग्रेस प्रष्ट छ। असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले संसदको गतिरोध हटाउन तयार नभएको भन्दै चुनावमा जाने बताइसकेका छन्। उनले स्थानीय चुनाव कार्तिकमा गर्ने प्रस्ताव अगाडि सारेका छन् भने काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि अहिले पहिले संसदको चुनाव गर्ने पक्षमा रहेछन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने स्थानीय चुनाव पहिले गर्नुपर्ने बताउँदै आइरहेका छन्। साथै सत्तारूढ गठबन्धनको बैठक आज बस्ने भएको छ। स्थानीय तहको निर्वाचन कि सङ्घीय संसदको निर्वाचन पहिला गर्ने भन्ने प्रस्तावबारे छलफल गर्न गठबन्धनको बैठक अपराह्न 4 बजे बस्न लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार गठबन्धनको बैठकमा निर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल दुवै कोरोना सङ्क्रमित भएपछि लामो समयदेखि गठबन्धनको बैठक बस्न सकेको थिएन। दुवै नेता कोरोना सङ्क्रमण मुक्त भएपछि बिहिबार प्रधानमन्त्री शेरबहादुर देउबा सहित वार्ता भएको थियो। आखिर किन संसदको निर्वाचन गर्न चाहन्छन् त प्रचण्ड? सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूमा अर्को भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। स्थानीय तहको निर्वाचनमा आखिर किन डराए प्रचण्ड र माधवकुमार नेपाल? नेकपा एमाले गर्यो यस्तो घोषणा जुन घोषणाले गठबन्धन सरकारमा हलचल मच्चियो।